नमस्ते, सम्पूर्ण भाइ बहिनीलाई स्वागत छ नेपाल अनर्स स्कुलको युट्युब च्यानलमा। हामी कक्षा 10 को नेपाली विषय पढ्ने क्रममा छौँ। यसै क्रममा आजको यो भिडियोमा हामी पाठ 12 रहेको क्लारा जेटकिनको जीवनीसँग सम्बन्धित रहेको लेखाइको भागको अभ्यास गर्न जाँदैछौँ। र हामीले योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ सुनाइ, बोलाइ र पढाइको भागको अभ्यास सँगसँगै जीवनी पनि पढिसकेका छौँ है। र यो कुरा भाइ बहिनीलाई याद छ। त्यसैले अब आउनुहोस्, हामी लेखाइको भागको अभ्यासमा चाहिँ सुरुमा के गर्छौँ भनेर यहाँ हेरौँ है। त हाम्रो 11 नम्बरमा भनेको चाहिँ शब्दावलीलाई, यो हामीलाई दिएको शब्दहरूलाई चाहिँ प्रयोग गरेर हामीले वाक्य निर्माण गर्नुपर्ने रहेको छ। यहाँ चाहिँ हाम्रो यी शब्दहरू छन् है, यी शब्दहरू हामीले पाठमा पनि पढिसकेको हो क्लारा जेटकिनको जीवनीमा, अनि यी शब्दहरूको अर्थ पनि हामीले जानिसकेको हो, बुझिसकेको हो भने, अब यी शब्दहरूलाई चाहिँ हामीले अर्थ बुझिसकेपछि यी शब्दहरूको प्रयोग गरेर हामीले उपयुक्त वाक्य निर्माण गर्नुपर्ने हुन्छ है। त्यसैले अब आउनुहोस्, हामी ढिला नगरी वाक्य निर्माण गर्नतर्फ लागौँ। सुरुमा भनेको के छ? गुणस्तरीय जीवन भन्ने शब्द रहेको छ। गुणस्तरीय जीवनको शब्द के हुन्छ त भन्दाखेरि, एकदमै धेरै गुण भएको राम्रो जीवन भन्ने हुन्छ है। अब यो अर्थमा चाहिँ हामी यहाँ एउटा वाक्य निर्माण गर्छौँ ल। हाम्रो हेरौँ त, पहिलो शब्द के छ? गुणस्तरीय जीवन भन्ने छ। गुणस्तरीय जीवनका लागि शिक्षा, स्वास्थ्य जस्ता पक्षहरूमा ध्यान दिनुपर्छ भनेर हामीले यसरी यहाँ एउटा वाक्य निर्माण गऱ्यौँ है। त जुन चाहिँ गुणस्तरीय जीवनका लागि भनेर मैले यहाँ मुख्य मुख्य यो शब्दहरूलाई चाहिँ हाइलाइट पनि गरेकी छु, भाइ बहिनीलाई अझ बुझ्न हेर्नको लागि सजिलो होस् भनेर है। अब यसरी हामीले गुणस्तरीय जीवन भन्नेलाई चाहिँ गुणस्तरीय जीवनका लागि शिक्षा, स्वास्थ्य जस्ता पक्षहरूमा चाहिँ ध्यान दिनुपर्छ है। हामीले हाम्रो जीवनलाई गुणस्तरीय, धेरै गुण, राम्रो गुण सम्पन्न बनाउने हो भने हामीले शैक्षिक कुरा, शिक्षा अनि स्वास्थ्यलाई राम्रो बनाउनुपर्छ भन्ने रहेको छ। अब यसै गरी अर्को शब्द हाम्रो के रहेको छ हेरौँ त। अर्को शब्द मानव अधिकार भन्ने शब्द रहेको छ। मानव अधिकारको अर्थ चाहिँ मानिसले मानिस भएर जन्मिसकेपछि पाउने अधिकार, मानव भएको हैसियतले पाउने अधिकारले चाहिँ मानव अधिकार भनिन्छ भनेर हामीले पाठमा पढ्दा जानेका छौँ है। अब मानव अधिकार भन्ने शब्द यहाँ मैले लेखेँ, अब यसलाई वाक्यमा प्रयोग गर्दा हेरौँ। संविधानमा मानव अधिकारको प्रत्याभूत गरेर मात्र हुँदैन, व्यवहारमा लागू पनि गर्नुपर्छ भनेर हामीले यसरी यहाँ बनायौँ ल। मैले यहाँ चाहिँ हरियो रङमा चाहिँ हाइलाइट गरेकी छु यो मुख्य मुख्य हामीले वाक्य निर्माण गर्नका लागि प्रयोग गरेको शब्दहरूलाई, र अरूलाई चाहिँ मैले यहाँ अर्को रङले चाहिँ हाइलाइट गरेकी छु ल। यसरी चाहिँ हामीले मानव अधिकार शब्दको प्रयोग गरेर संविधानमा चाहिँ मानव अधिकारको जति पनि कुराहरू छन् ती प्रत्याभूत गरेर, उल्लेख गरेर मात्र अथवा संविधानमा लेखेर भनेर मात्रै हुँदैन, व्यवहारमा पनि कार्यान्वयन गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले यो अर्थमा यसरी एउटा वाक्य निर्माण गऱ्यौँ है। बाइबलले अब यो अर्थमा जति पनि अरू वाक्यहरू निर्माण गर्न सक्नुहुन्छ ल। अब यसपछि अर्को शब्द के छ हेरौँ त, मताधिकार भनेर छ। मत दिने अधिकार भन्ने अर्थ लाग्छ यसको। अब यसलाई चाहिँ हामीले यसरी वाक्य निर्माण गऱ्यौँ है। त यहाँ हेरौँ त के रहेको छ, मताधिकार अथवा मत दिने अधिकार। जनताले असल व्यक्तिले मत दिएर आफ्नो मताधिकारको सदुपयोग गर्नुपर्छ भनेको, जनताले असल व्यक्तिलाई, राम्रो व्यक्तिलाई आफ्नो मतको अधिकार सदुपयोग गर्नुपर्छ मत दिएर भन्ने कुरा यसरी हामीले यहाँ लेख्यौँ ल। अब अर्को शब्द हेरौँ है त, औपचारिक भन्ने छ। औपचारिक भनेको चाहिँ नियमपूर्वक, नियम पुर्याएर भन्ने अर्थ लाग्छ। यसलाई हामीले यसरी वाक्य निर्माण गऱ्यौँ। औपचारिक भन्ने शब्दलाई औपचारिक रूपमा समाजमा छुवाछुत प्रथाको अन्त्य भए पनि अझै समाजमा यो प्रथा विद्यमान रहनु उदेक लाग्दो कुरा हो, अथवा औपचारिक रूपमा नियमपूर्वक चाहिँ हाम्रो समाजबाट छुवाछुत प्रथाको अन्त्य भइसकेको छ, तर कति कुराहरू, कति छुवाछुत प्रथाहरू, विकृतिहरू हाम्रो समाजमा अझै पनि विद्यमान प्रथाकै रूपमा चाहिँ चलिरहँदा, भइरहँदाखेरि यो भनेको चाहिँ एकदम उदेक लाग्दो, दुःख लाग्दो कुरा हो है भनेर यो अर्थमा हामीले यसरी वाक्य निर्माण गऱ्यौँ औपचारिक शब्दलाई पनि प्रयोग गरेर। अब त्यसपछि हाम्रो अर्को शब्द के रहेको छ भन्दाखेरि, प्रसिद्धि भन्ने छ। प्रसिद्धि भनेको चाहिँ प्रख्यात भन्ने अर्थ लाग्छ ल। यसलाई चाहिँ हामीले कसरी वाक्य निर्माण गऱ्यौँ भन्दा यहाँ हेरौँ त, प्रसिद्धि भन्ने शब्दलाई विवाह पश्चात क्लाराले पनि जेटकिन थर लेखिन् र त्यही नामबाट उनीले प्रसिद्धि कमाइन् भनेको, क्लारा जेटकिनले चाहिँ आफ्नो पूर्वपतिको
नाम अथवा नामको पछाडि चाहिँ थर जोडिन् जेटकिन भनेर है पूर्वपतिको सम्मानको लागि उनले यो नाम थर जोडिन् र यही नामबाट चाहिँ उनी आज विश्वमा चर्चित छिन् उनले प्रसिद्धि कमाइन् ख्याति कमाइन् भन्ने अर्थमा चाहिँ हामीले यो वाक्य निर्माण गर्यौँ। अब यसपछि अर्को शब्द हेरौँ होनहार भन्ने रहेको छ ल। अब होनहारको चाहिँ हामीले कसरी वाक्य निर्माण गर्ने त अथवा के लेख्यौँ यहाँ भन्दाखेरि हेरौँ त होनहारलाई चाहिँ लक्ष्मी प्रसाद देवकोटा होनहार साहित्यकार भएकोले छोटो समयमा नै महाकाव्य लेखे भनेको एकदमै प्रतिभावान साहित्यकार भएकोले गर्दा नै एकदमै छोटो समयमा नै साहित्यकार लक्ष्मी प्रसाद देवकोटाले चाहिँ महाकाव्य लेखे भन्ने अर्थमा हामीले यसरी यहाँ एउटा वाक्य निर्माण गर्यौँ। यसै गरी हाम्रो अर्को शब्द रहेको छ, अर्को शब्द के छ हेरौँ त, अविस्मरणीय भन्ने शब्द रहेको छ। अविस्मरणीय भन्ने शब्दको चाहिँ अर्थ के लाग्छ त भन्दाखेरि हामीले बिर्सनै नसकिने अथवा सम्झन लायकको भन्ने अर्थ लाग्छ ल। अब हेरौँ है त यसलाई चाहिँ हामीले कसरी वाक्य निर्माण गर्यौँ त भन्दा अविस्मरणीय भनेको विक्रम सम्वत 2072 सालमा गएको भूकम्प अविस्मरणीय घटनाको रूपमा रहेको छ है। यसरी चाहिँ हामीले यहाँ एउटा वाक्य निर्माण गऱ्यौँ, जुन चाहिँ 72 सालमा गएको भूकम्प चाहिँ हामीले बिर्सन सक्छौँ त कहिले पनि सकिँदैन। भनेपछि यो एउटा अविस्मरणीय बिर्सनै नसकिने घटनाको रूपमा चाहिँ हामीले यसलाई सम्झिरहनेछौँ है भन्ने प्रसङ्गमा चाहिँ यो वाक्य निर्माण भएको छ। अब अर्को एउटा शब्द छ ल, अर्को एउटा शब्द हाम्रो स्तुत्य भन्ने शब्द रहेको छ। अब यसलाई हामी वाक्य निर्माण गरौँ है त यसको प्रयोग गरेर हेरौँ। स्तुत्य भनेको चाहिँ यहाँ हामीले कसरी वाक्य निर्माण गर्यौँ यो शब्दलाई प्रयोग गरेर भन्दा, मानवतावादी व्यक्तिहरूको स्तुत्य कार्यले गर्दा नै मानवीय गुण तथा व्यवहारको संरक्षण भएको छ भनेर यसरी चाहिँ हामीले स्तुत्य भन्ने शब्दलाई पनि प्रयोग गरेर वाक्य निर्माण गऱ्यौँ। यसरी चाहिँ हामीले यहाँ जम्मा 8 शब्दहरूलाई प्रयोग गरेर चाहिँ यसरी वाक्य निर्माण गऱ्यौँ है। र भाइ बहिनीलाई बुझ्नको सजिलो बुझ्नलाई चाहिँ सजिलो होस् भनेर मैले यसरी मुख्य मुख्य शब्दहरूलाई हाइलाइट गरिदिएकी छु र अब यो हामीले गरिसक्यौँ है त। यो गरिसकेपछि यति भएपछि बाइबलले अब यी शब्दहरूको अर्थ बुझेपछि अनि वाक्य निर्माण वाक्यमा प्रयोग यसरी गर्नुपर्ने रहेछ भन्ने थाहा भइसकेपछि चाहिँ तपाईँले अन्य जति पनि धेरैभन्दा धेरै वाक्य निर्माण बना गर्न सक्नुहुन्छ, वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ ल यी शब्दहरू प्रयोग गरेर। अब हामी हेरौँ 12 प्रश्न है। 12 चाहिँ हाम्रो के छ विशेष गरी भन्दा, यहाँ चाहिँ छोटो उत्तर लेख्नुपर्ने रहेको छ। अब यहाँ 12 चाहिँ हामी छोटो उत्तर लेख्ने प्रश्नहरूलाई हेर्छौँ अनि उत्तर पनि लेख्छौँ पाठको आधारमा है। ल हामीलाई थाहा छ हामीले चाहिँ जीवनी क्लारा जेटकिनको पढिसक्यौँ अनि लेखाइको भागको अभ्यासहरू गरिरहेका छौँ। अब लेखाइको भागको अभ्यासमा चाहिँ हामीले छोटो उत्तर दिने प्रश्नहरू हेरौँ ल सुरुमा, त्यसपछि हामी उत्तर पनि लेख्छौँ। क नम्बरमा प्रश्न के छ, क्लारा कसरी ओसिपसँग नजिक भइन् भन्ने प्रश्न रहेको छ, यसको उत्तर हामी लेख्छौँ एकैछिनमा। अनि ख नम्बरमा अर्को प्रश्न छ हेरौँ त, ख नम्बरको प्रश्न के छ भने है, क्लाराको दोस्रो विवाह कोसँग कहिले भयो र उनीहरूको दाम्पत्य जीवन कहिलेसम्म कायम भयो। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ हेरौँ ल, यहाँ अर्को ग नम्बरमा के छ भने, क्लारा जेटकिनले आफू संलग्न भएको पार्टीसँग कुन विषयमा चाहिँ मतभेद भयो त क्लारा जेटकिनको भन्ने रहेको छ, अथवा विचार मिलेन। यो कुरा पनि हामीले पाठमा जीवनीमा पढिसकेको हो। अब यसलाई हामी कुन पार्टीसँग कसरी चाहिँ मतभेद भयो त कुन विषयमा कुराकानी मिलेन भन्ने कुरा उत्तरको रूपमा लेख्छौँ ल एकैछिनमा। अनि घ नम्बरमा छ, क्लारा विश्वयुद्धको विरुद्धमा किन लागिन्। अनि घ नम्बरमा अर्को प्रश्न के छ, क्लाराको मृत्यु कहाँ र कहिले भयो भन्ने प्रश्न छ। यसरी चाहिँ हामी यहाँ 5 प्रश्नको चाहिँ उत्तर लेख्छौँ सुरुमा, त्यसपछि अन्य विवेचना लगायतका प्रश्नहरूलाई पनि हामी क्रमशः चाहिँ हेर्दै जानेछौँ है। ल आउनुहोस् अब हामी छोटो उत्तर लेख्ने प्रश्नहरूको चाहिँ उत्तर लेख्छौँ है त यहाँ। अब यहाँ हाम्रो रहेको छ पहिलो प्रश्न, क्लारा कसरी चाहिँ ओसिपसँग नजिक भइन् भन्ने प्रश्नको हामी क नम्बरको प्रश्नको उत्तर लेख्न जाँदैछौँ है त। अब लाउनुहोस् ल हामी कको उत्तर लेख्छौँ। अब यहाँ चाहिँ हामी क्लारा ओसिपसँग नजिक कसरी भइन् त भन्ने कुरा गर्छौँ ल। यहाँ उत्तरको रूपमा यसरी लेख्ने है त, मानव कल्याणका लागि सदा समर्पित
चिन्तक एवं योद्धा क्लारा जेटकिन वैज्ञानिक समाजवादी विचारक ओसिपको विचारबाट प्रभावित भएकोले उनीसँग नजिएकी थिइन् भनेर हामीले यसरी लेख्ने सुरुमा है जुन चाहिँ ओसिपको विचारधारा पनि के थियो त समाजवादी विचारधारा थियो कुनै पनि हक अधिकार भनेको चाहिँ एकजनाले मात्रै लिनुपर्छ सम्पत्तिको हकमा लगायतका अन्य सबै हकहरूमा चाहिँ सबै व्यक्ति अथवा महिला पुरुष दुवैको समान हक हुनुपर्छ है भन्ने विचार ओसिपको पनि थियो अनि क्लाराको पनि महिलाहरूले पनि समान अधिकार पाउनुपर्छ है भन्ने माका विचार थियो र उनीहरूको जुन विचार मिल्थ्यो अनि ओसिपको विचारबाट पनि क्लारा चाहिँ प्रभावित भएकी थिइन् र समाजमा महिलामाथि भएको मतदानको विभेदको अन्त्यका लागि महिला अधिकारका पक्षमा क्लारा लागेकी थिइन् र रसियन मूलका ओसिपसँग क्लाराको भेट महिलाको विषयमा काम गर्ने संस्थामा आबद्ध भएपछि भएको हो र श्रमिक महिलालाई शिक्षा दिने क्रममा अघि बढ्दा है त्यसै क्रममा क्लारा र ओसिप बीच प्रेम सम्बन्ध स्थापित भएको पाइन्छ हामीले यो कुरा जीवनीमा पढेका छौँ र एक आपसमा प्रेम सम्बन्ध गाँसेका ओसिप र क्लारा अस्ट्रिया पनि अनि पेरिसमा पनि सँगै बसेका थिए अस्ट्रिया पछि चाहिँ पेरिसमा सँगै बसेका थिए र औपचारिक विवाह गर्न चाहे पनि क्लाराले जर्मन नागरिकता त्याग्नुपर्ने हुँदा अनौपचारिक रूपमा चाहिँ ओसिपसँग बिहे गरिन् र उनी म्याक्सिम र कन्स्टाइन गरी दुई छोराहरूका आमा पनि बनिन् उनीहरूका दुई सन्तान भए र यसरी चाहिँ समाजवादीलाई अथवा समाजवादीहरूलाई चाहिँ जुन प्रतिबन्ध लगाइयो जर्मनमा त्यसपछि जर्मनीबाट उनीहरूलाई देश निकाला गरिएको र देश निकाला गरिसकेपछि ओसिप जेटकिनसँगै उनी जर्मन छाडेर चाहिँ सँगै बस्न पुगिन् पेरिसमा र विशेष त क्लाराको समाजवादी विचारको र ओसिपको विचारको समानताले यी दुई बिचमा प्रेम सम्बन्ध रह्यो र यसरी क्लारा जेटकिन अथवा क्लारा ओसिप जेटकिनसँग चाहिँ नजिक भइन् भनेर यसरी हामीले यहाँ सुरुमा लेख्यौँ ल अब यसपछि हामीले निष्कर्षमा है त क्लाराको सुखशैली र मौज मस्तीको जीवनशैली त्यागेर समाजतिर आकृष्ट हुनु अनि ओसिपको वैज्ञानिक समाजवादी विचारले गर्दा नै क्लारा ओसिपसँग नजिक भइन् भनेर हामीले चाहिँ यहाँ लेख्ने ओसिपसँग नजिक कसरी भइन् त भन्ने प्रश्न छ नि त हाम्रो यो प्रश्नको उत्तर हामीले यसरी लेख्यौँ है ल अब अर्को प्रश्न हेरौँ है त ख नम्बरको हाम्रो प्रश्न के छ त भन्दाखेरि क्लाराको दोस्रो विवाहकोसँग कहिले भयो उनीहरूको दाम्पत्य जीवन चाहिँ कहिलेसम्म रह्यो कायम रह्यो भन्ने प्रश्न छ ल यो प्रश्नको हामी उत्तर लेख्छौँ अथवा यहाँ हेर्छौँ है त ल अब ध्यान दिएर हेरौँ भाइ पनि यहाँ अब यहाँ ख नम्बरको प्रश्नको उत्तर मैले यहाँ लेखेकी छु हेरौँ है देशको नागरिकता त्याग्न नचाहेर ओसिप जेटकिनसँग अनौपचारिक विवाह गरेकी क्लाराले 1899 फ्रेडरिक जनरलसँग फेरि दोस्रो बिहे गरेकी थिइन् र क्षयरोगबाट ग्रसित ओसिपको सन् 1899 निधन भएकोले क्लाराको फ्रेडरिक जनरलसँग सन् 1899 बिहे भयो र उनीहरूको दाम्पत्य सम्बन्ध सन् 1926 कायम रह्यो र जेटकिनसँगको दाम्पत्य सम्बन्धलाई उच्च सम्मान दिएर उनले पूर्वपतिकै नाम थर जेटकिन राखेकी थिइन् यसरी उनको दोस्रो सम्बन्ध लामो समयसम्म रहन सकेन भनेर चाहिँ यसरी हामीले यो यसको उत्तर लेख्ने ल ख नम्बरको प्रश्नको अब ग नम्बरको प्रश्न के छ भने हाम्रो हेर्नु है त क्लारा जेटकिनले आफू संलग्न भएको पार्टीसँग कुन विषयमा चाहिँ मतभेद राखिन् अथवा आफ्नो विचार मिलेन भन्ने प्रश्नको चाहिँ उत्तर हामीले कसरी लेख्ने अब हेरौँ यहाँ राजनीतिमा सक्रिय रूपमा रहेका बेला विश्वयुद्ध भएकोले त्यसको विपक्षमा लाग्न आग्रह गर्दा क्लारालाई संलग्न पार्टीको बहुमतले जर्मन सरकारको नीतिलाई समर्थन गर्यो यसबाट उनको र पार्टीको विश्वयुद्धमा नलाग्ने र लाग्ने बीचमा मतभेद भयो आम श्रमिकहरूको हित नहुने विश्वयुद्धलाई विरोध गर्नुपर्ने प्रस्तावलाई सन् 1915 विश्वयुद्ध अन्तर्राष्ट्रिय महिला शान्ति सम्मेलन भयो र यस सम्मेलनले युद्ध विरोधी आवाज उठायो र उनलाई यातना दियो उनी बिरामी समेत परिन् र यसरी क्लारा जेटकिनले आफू संलग्न भएको पार्टीसँग विश्वयुद्धमा लाग्ने कि नलाग्ने भन्ने विषयमा विवाद भएको पाइन्छ है यसरी चाहिँ मतभेद भएको पाइन्छ अब यसपछि अर्को प्रश्नको उत्तर है त अर्को प्रश्न हाम्रो के छ त भन्दा क्लारा विश्वयुद्धको विरुद्धमा चाहिँ किन लागिन् भन्ने रहेको छ है
अब विश्वयुद्धको विरुद्धमा किन लागेकी थिइन् यहाँ हेरौँ ल के रहेको छ भने यहाँ हेरौँ त उत्तर यसरी लेख्ने क्लारा जेटकिन प्रथम विश्वयुद्धको विरुद्धमा थिइन् बाल्यकालदेखि नै उनी गरिबी र शोषणको विरोधी चेतनाको विकास गरेकीले क्लाराले श्रमिक महिलाकै पक्षमा रहेर उनीहरूलाई शिक्षा दिने कार्य गरेकी थिइन् र यस बेला विश्वयुद्धले महिलाको हित नगर्ने हुँदा सन् 1915 अन्तर्राष्ट्रिय महिला र शान्ति सम्मेलन गरी विश्वयुद्धको विरोधमा लाग्न प्रस्ताव लगिन् नभन्दै यो प्रस्तावले पारित समेत गरी विश्वयुद्धका विरोधमा सशक्त रूपमा लागेकी थिइन् र यसरी आफू संलग्न दल विश्वयुद्धको पक्षमा समर्थन हुँदाहुँदै पनि मतभेद राखी उनी महिला श्रमिक हितमा लाग्न विश्वयुद्धको विरुद्धमा लागिन् भनेर यसरी लेख्ने है ल हामीले यसको उत्तर अथवा विश्वयुद्धको विरुद्धमा चाहिँ किन लागिन् भन्ने प्रश्नको उत्तर यसरी लेख्ने यति लेख्ने है अब अर्को प्रश्न ल अर्को प्रश्न हाम्रो कृषक क्लाराको मृत्यु कहाँ र कहिले भयो भन्ने छ अब यसको उत्तर पनि हामी हेर्छौँ क्लाराको मृत्यु कहिले र कहाँ भयो है ल हेरौँ है त यहाँ सुरुमा 9 नम्बरको उत्तर क्लाराको मृत्यु सन् 1933 हिटलरको शासनको उदयसँगै उनको पार्टीमाथि प्रतिबन्ध लाग्यो त्यसपछि उनी सोभियत सङ्घबाट निर्वासित पनि भइन् देश निकाला पनि भइन् यसरी निर्वासनकै क्रममा भनेको देश निकालाकै क्रममा चाहिँ उनी 20 जुन 1933 76 वर्षको सङ्घर्षपूर्ण जीवनबाट अस्ताइन् भनेर हामीले कहाँ भयो र कसरी भयो कहिले भयो भन्ने प्रश्नको चाहिँ उत्तर यसरी लेख्यौँ है ल त्यसपछि यहाँ अर्को प्रश्न रहेको छ यो पनि क्लारा जेटकिनको जुन चाहिँ वैवाहिक जीवन कस्तो रह्यो भन्ने प्रश्नको चाहिँ उत्तर यसरी लेख्नुपर्छ उत्तर क्लारा जेटकिन र वैज्ञानिक समाजवादी विचारका ओसिप बीच प्रेम सम्बन्ध स्थापित भयो उनी सुख शैल र मौजमस्तीको जीवन त्यागेर शिक्षण क्रियाकलापमा संलग्न भएकी थिइन् अनौपचारिक विवाह गरेर जर्मन नागरिकता नत्यागी क्लाराले रसियन मूलको ओसिपसँग विवाह सम्बन्ध राखी अथवा विवाह गरी 2 सन्तानकी माता पनि बनेकी थिइन् र आफ्नो देशको नागरिकता त्याग्न नचाहेकैले औपचारिक विवाह गर्न नचाहँदा नचाहँदै पनि उनले अनौपचारिक सामाजिक विवाह गरेकी थिइन् भनेर यसरी लेख्ने है यहाँ चाहिँ क्लारा जेटकिनको वैवाहिक जीवन कस्तो रह्यो त भन्ने कुरा रहेको छ अब यो कुरामा भनेको चाहिँ जुन क्षयरोगबाट पूर्वपति ओसिपको निधन भए पश्चात त्यसको 1 दशकपछि अथवा 10 वर्षपछि चाहिँ फेरि पनि उनले दोस्रो विवाह चाहिँ गरेकी छन् है भनेर हामीले यहाँ वैवाहिक जीवनको कुरालाई यसरी जोड्न सक्छौँ है ल हामीले यसरी चाहिँ यहाँ विभिन्न प्रश्नको छोटो उत्तर लेखिसकेका छौँ ल अब यहाँ हाम्रो अर्को प्रश्न पनि छ ल अर्को प्रश्न हामीले यहाँ के गर्नुपर्छ भन्दाखेरि हामीले जीवनीमा त पढेको हो क्लारा जेटकिन भनेको चाहिँ कस्तो नारी हो भन्ने कुरा है अब क्लारा जेटकिन अन्तर्राष्ट्रिय महिला दिवसकी चाहिँ प्रणेता हुन् कसरी हुन् त पुष्टि गर्नुहोस् भनेको छ यसको उत्तर हेरौँ है त अब ल अन्तर्राष्ट्रिय महिला दिवस मनाउने चलन उनले नै चलाएकी हुन् उनले नै यो दिवसको सुरुवात अथवा मनाउने दिवसको रूपमा जुन 8 तारिकमा मनाइन्छ मार्चमा यो दिवसको सुरुवात अथवा उनी नै प्रणेता हुन् है भन्ने भनाइलाई चाहिँ हामीले यहाँ स्पष्ट पार्नुपर्ने हुन्छ कसरी भन्दाखेरि यहाँ हेरौँ ल यसको उत्तर क्लारा जेटकिन अन्तर्राष्ट्रिय महिला दिवसकी प्रणेता हुन् कसरी भन्दा सन् 1910 कोपनहेगनमा जुन महिलाहरूको अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो है र त्यसै सम्मेलनमा क्लाराले हरेक वर्ष 8 मार्चमा अन्तर्राष्ट्रिय सम्मेलन नारी दिवस मनाउने प्रस्ताव राख्दा त्यो पारित भयो अनि सन् 1911 नै हरेक वर्ष मार्च 8 चाहिँ अन्तर्राष्ट्रिय नारी दिवस मनाउने गरिएको हो र जर्मनीका श्रमिक महिलाहरूलाई सङ्गठित गरी अन्तर्राष्ट्रिय महिला सम्मेलनबाट सचिवमा चुनिएकी क्लारा सन् 1917 त्यो पदमा रहेर काम गरेकी थिइन् र यसरी चाहिँ अन्तर्राष्ट्रिय महिला आन्दोलनकी एक अगुवाका रूपमा स्थापित भएकी क्लाराले नारी दिवस मनाउने प्रस्ताव राखेकी र सो प्रस्ताव पारित भए मार्च 8 अन्तर्राष्ट्रिय नारी दिवस मनाउन चाहिँ थालियो त्यसैले गर्दा उनलाई है नारी दिवसकी प्रणेता अन्तर्राष्ट्रिय नारी दिवसकी प्रणेता भनिएको हो भनेर हामीले यसरी चाहिँ स्पष्ट रूपमा उत्तर लेख्नुपर्छ है ल हामीले यसरी यहाँ
सुरुमा वाक्य निर्माण गर्ने विभिन्न शब्दहरूलाई चाहिँ वाक्यमा प्रयोग गर्यौँ लेखाइको भागको अभ्यासमा। अनि हामीले छोटो उत्तर लेख्नुपर्ने पाँचवटा प्रश्नहरूको उत्तर पनि लेख्यौँ, हेऱ्यौँ, बुझ्यौँ। अनि अर्को भनेको क्लारा जेटकिन अन्तर्राष्ट्रिय महिला दिवसकी प्रणेता चाहिँ कसरी हुन् भन्ने कुरालाई पुष्टि पनि गऱ्यौँ है। त्यसपछि हामीले चाहिँ अब अर्को प्रश्न के हेर्नुपर्छ भन्दाखेरि अर्को प्रश्न हाम्रो रहेको छ यहाँ विवेचना गर्नुपर्ने, महिला हक अधिकारका लागि क्लारा जेटकिनले के कस्ता काम गरिन् त विवेचना गर्नुहोस् भन्ने छ। अब यो हामी जीवनीको आधारमा विवेचना गर्छौँ है त। ल हेरौँ है त यसलाई। अब यो विवेचना रहेको छ, अब हामी यसलाई यहाँ हेरौँ कसरी लेख्ने कसरी गर्ने भनेर। अन्तर्राष्ट्रिय महिला दिवसको प्रणेताका साथसाथै उनले महिलाको हक हितका लागि काम गरेकी छिन् भन्ने कुरालाई हामीले विवेचनागत रूपमा उत्तर लेख्नुपर्ने हुन्छ यहाँ है त। हेरौँ उत्तर, महिला सशक्तिकरण, सचेतना र अधिकारका निम्ति आजीवन सङ्घर्ष गरी अन्तर्राष्ट्रिय महिला दिवसकी प्रणेता बनेकी छिन् क्लारा जेटकिन। सन् 1857 जुलाई 5 दिन जर्मनीको सक्सोनी प्रदेशको एउटा गाउँमा जन्मिएकी क्लाराले जर्मनमा एउटा शिक्षक प्रशिक्षण संस्थामा भर्ना भई काम गरिन् र उनी समाजसेवातिर आकृष्ट भएर महिलामाथिको विभेद अन्त्यका लागि लडिन् भनेर हामीले यसरी पहिलो अनुच्छेदमा लेख्ने है। अनि पुरुषको अनुमति बिना घरबाट बाहिर जान नपाउने, सम्पत्तिमाथि महिलाको अधिकार नभएको, मतदानको अधिकार नभएको, राजनैतिक पार्टीमा महिलाहरूको संलग्नतामा प्रतिबन्ध भएको अवस्था थियो त्यतिखेर जर्मनमा। र श्रमिक महिलाहरूलाई घर र कारखानामा शास्ति दिइन्थ्यो, दुःख दिइन्थ्यो। यस्ता उत्पीडन र विभेदको अन्त्यका लागि वैज्ञानिक समाजवादी विचारका ओसिपको जुन विचारबाट उनी प्रभावित भई श्रमिक महिलालाई शिक्षा दिने कार्यमा लागिन् है। अनि यसै गरी समाजवादीहरूको सक्रियता बढ्दै गयो। ओसिप जेटकिनसँगको प्रेम सम्बन्धले उनको जुन चाहिँ महिला मुक्तिमा थप टेवा पुग्यो, सहयोग गर्यो र यिनी जर्मनीमा रहेर राजनीतिमा संलग्न भइन्। जर्मन सोसल डेमोक्रेटिक पार्टीमा अनौपचारिक रूपमा सक्रिय भएर लागिन् है। अनि पार्टी शिक्षा केन्द्रीय समितिको सदस्य पनि बनिन्। यसै पार्टीको चाहिँ पाक्षिक प्रकाशनको सम्पादक पनि हुनु, अनि अन्तर्राष्ट्रिय महिला आन्दोलनकी अगुवा बन्नु, अनि राजनैतिक पार्टीमा औपचारिक संलग्नता पाउनुपर्ने अधिकार जर्मनीमा सन् 1908 चाहिँ प्राप्त गर्न सफल हुनु जस्ता विभिन्न क्रियाकलापले क्लारा जेटकिन स्थापित हुँदै गइन्। र कोपनहेगनमा चाहिँ भएको जुन महिलाहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा हरेक वर्ष 8 मार्चमा चाहिँ अन्तर्राष्ट्रिय नारी दिवस मनाउने प्रस्ताव क्लाराले राखेकी थिइन् र यो प्रस्ताव चाहिँ पारित भएपछि अन्तर्राष्ट्रिय नारी दिवसकी प्रणेता बनेकी क्लाराले विश्वयुद्धको विरोधमा चाहिँ अभियान पनि चलाएकी थिइन् है। यसरी हामीले यहाँ मुख्य दोस्रो अनुच्छेदमा लेख्ने है। अनि अब तेस्रो अनुच्छेदमा अथवा हामीले चाहिँ यहाँ निष्कर्षमा कसरी लेख्ने भन्दा, युद्ध भड्काएको आरोपमा यातना पाए पनि, थुनामा परे पनि, रोगले सताए पनि जर्मनी साम्यवादी पार्टीको स्थापना गरेर राजनैतिक पार्टीमा महिलाको समान सहभागिताका लागि लडिरहिन् उनी र जर्मन संसदको सदस्य बन्ने, संसदको अधिवेशन उद्घाटन गर्ने कार्य समेत गरेकी क्लारा विश्वकै एक होनहार महिला भएकी थिइन् भनेर हामीले यसरी चाहिँ विवेचना गऱ्यौँ ल यहाँ। ल हामीले विवेचनागत उत्तर चाहिँ यसरी लेख्ने, हामीले यहाँ क्लारा जेटकिनको जीवनीको आधारमा यसरी चाहिँ विवेचना गरिसकेका छौँ है। अब विवेचनापछि हाम्रो अर्को एउटा प्रश्न रहेको छ, हेरौँ त अर्को के रहेको छ। यो कुनै हिमाल आरोहण गर्दाको अनुभव गरी 250-300 शब्दसम्मको रचना गर्नुहोस् अथवा हामीले चाहिँ निबन्ध जस्तो त्यहाँ चाहिँ अनुच्छेद लेख्नुपर्नेछ आफ्नो अनुभव। हामीले हिमाल त चढेका छैनौँ होला है, तर हामीले अनुभव के गर्नु पर्यो त भन्दाखेरि आफै चढ्दैछु अथवा आफैले चढेको हो भन्ने अनुभव गरेर चाहिँ यहाँ कुनै हिमाल चढ्दाको अनुभव कस्तो भयो, अनि त्यसपछि के भयो, कसरी चढ्यौँ, के घटनाहरू घटे, कस्तो महसुस भयो भन्ने सम्पूर्ण कुराहरूलाई समेटेर हामीले 250-300 शब्दको एउटा रचना तयार गर्नुपर्छ यहाँ है। ल अब यो रचना चाहिँ हामी अब आउने अर्को भिडियोमा गर्छौँ ल। यसलाई मात्रै कसरी लेख्ने, के लेख्ने भन्ने कुरा म त्यस भिडियोमा छलफल
गर्छु भाइ बहिनीसँग। ल आजको यो भिडियो चाहिँ यति नै। अब यो मध्येको हामीले गरेका अभ्यासहरूमा भाइ बहिनीलाई केही अप्ठ्यारो छ, नबुझेको केही छ, र तपाईँहरूले कुनै अभ्यासहरू छुटेको जस्तो लाग्छ, तपाईँलाई अप्ठ्यारो लागिरहेको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है। र आजको यो भिडियो चाहिँ यति नै। अब तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा हामी यो हिमाल चढ्दाको अनुभवको बारेमा यो अभ्यासको भिडियो लिएर आउनेछौँ।